त्यो जे देश जे नरेश भन्यो, अहिले चाहिँ जे देश जे चरेस भन्नु पर्यो, यो चरेसै हो क्या युवै, अरू सबै छोड्नु पर्यो। गाँजा प्रतिबन्ध लाउने, स्थानीय जनताले उत्पादन गरे रक्सी प्रतिबन्ध लाउने, अनि विदेशबाट आउने आयातको रक्सी जम्मै आफूले चाहिँ एकाधिकार भएपछि त अरबपति बन्न पाइयो नि। त्यो राजा भाइले गरेको कुरा चाहिँ अहिले पनि गणतन्त्र आफै त्यही कुरा लागू गर्न पाइन्छ? पाइँदैन। तर यो त्रिशुल हो, यो लालसराम छोड्ने हुन्छ यसलाई, कि केही समय लालसराम छोड्ने, जे नेपाल पनि छोड्ने। हामी चाहिँ यस्तो गर्ने हो, यो भने त्रिशुल हो, हामी शिवजीका सन्तान हौँ भन्नु पऱ्यो। त्यसपछि यो दलित भन्ने सिद्धु, यो मधेसमा नै ठोकिएको भन्ने सिद्धु, के पो मधेस मधेस भन्ने, आफ्नै गाँधो रोपेपछि एक बिघाबाट करोड बिज बन्छ भनेपछि मधेसले ठग्यो भन्छ सिद्धु। जनजातिको आन्दोलन भनेको पनि सबै जनजाति करोडपति भयो, आफआफू आन्दोलन गर्ने, किन अरूसँग चाहिँ भैरभाव राख्नु पऱ्यो? त्यसले यो दलित भने पनि सिद्धु, जम्मै करोडपति के भयो दलित हो? सबभन्दा पहिले एउटा अभियान चलाएको के भने, हाम्रो यो पवित्र भूमि नेपालको एउटा किराँतको छोरो हो, जो शिवजी महादेव भनेर चिनी हो, त्यो देवको पनि देव भयो। उहाँको समकालीन चाहिँ हामीले अध्ययनअनुसार धेरै देवी देवताका चाहिँ अछुत भन्ने, अरू भन्ने, दलित भन्ने, विधवी भन्ने प्रवेश निषेध भएको बेला उहाँ मात्र सर्वस्वीकार्य हो। त्यसैले सबैको सर्वस्वीकार्य दिव्य दृष्टि भएको अलौकिक मान्छे जस्तो तहको भएको कारणले देवको पनि देव हो, महादेव हो, शिवजी भनेर मानेको। उहाँको जिउको कन्स्ट्रक्सन हेर्नु न तपाईँले, फोटोहरू अरू विभिन्न ठाउँमा गर्न हेर्दा, यो ऱ्याम्बो भन्छ नि, ऱ्याम्बो सिनेमा हेर्नु भएको छ नि, त्यो बडी स्ट्रक्चर फाइटिङ स्टिङ भएर जस्तै कि त्यो स्ट्रक्चरमा पाउँछु क्या, त्यो सिल्भर स्टार हुन्छ नि, सबैको लागि सबभन्दा योग्य सक्षम सबभन्दा चाहिँ वैभवपूर्ण सबभन्दा चाहिँ शारीरिक सौष्ठव भएको मान्छे को भन्दा शिवजी भन्ने हो। अब हिमालमा बस्ने नामै बस्ने, हामी यो अलिकति चिसोमा चाहिँ ज्याकेटमा ज्याकेट लगाउने, उहाँ चाहिँ एउटा गजबको चाहिँ महान चाहिँ संसारकै ठुलो बडी बिल्डर भए, त्यहाँ चाहिँ ताण्डव गरे, त्यो युगको सुरुवात, नृत्यको सुरुवात त्यहाँ भएको हो, विश्वलाई भारित गर्ने हिउँमा बस्ने। र आयुर्वेदको प्रथम आयुर्वेदको खोज भनेको यो गाँजा, गाँजा खानुहुन्थ्यो सबैले थाहा छ, गाँजाले त्यो हिउँमा बस्दाखेरि पनि प्रतिरोधक क्षमता विकास गर्दो रहेछ नि, त्यही कर्णफुल खाए पनि त चाहिँ बाँच्न सकिन्न र त्यस्तो सौष्ठवपूर्ण चाहिँ एउटा जीव बनाउन सकिँदैछ। हामी समुद्र मन्थनको कुरा गर्छौँ, समुद्र मन्थन भयो, हलाल बिस निस्क्यो, पिउने कोही भएन, अब संसारभरि यो कोरोना भाइरस जस्तै फैलिनु भयो, संसार ध्वंस हुने भन्ने बेला चाहिँ उभिने को भन्दा नेपालीको धरती पुत्र किराँतको छोरो हो, जो हिमालबाट आएर त्यो बिज खाएर बिज पचाउने भनेको त्यो क्षमतावान मान्छे अरू कोही पनि भएन, त्यही गजेडी भगवान् चाहिँ भयो। त्यसरी मैले चाहिँ अध्ययनको प्रस्ताव बिन्दु ध्यान बनाएँ, यो मान्यताले स्थापित गर्न सक्यो। भारतवर्षमा अहिले पनि अरबभन्दा बेसी चाहिँ जनसङ्ख्या छ, सबैले आराध्य देव एउटा चाहिँ केही हिस्साले बाहेक सबैले चाहिँ शिवजीलाई मान्छ, महादेव देवको पनि देव, एउटा देवको पूजा गर्छन् तर सबैको देव महादेव भनेर चाहिँ आस्थाको आराध्य देव मान्छ भनेपछि हामी नेपालीले यही देवलाई स्थायित्व दिन सक्यो, यसलाई प्रचार गर्न सक्यो, त्यो सबै विश्व कल्याणको लागि बिज पिउने मान्छे हामी नेपाली जाति हौँ भन्न सक्यो भने संसारको लागि हामी पनि होइन योग्य हुन्छौँ। हामी विदेश जाँदा चाहिँ जुत्ता फुकाल, मोजा फुकाल, लुगा फुकाल भनेर होइन पासपोर्ट 10 बजी स्क्यान गर्ने मान्छे हामी विश्वको सबभन्दा सर्वश्रेष्ठ मान्छे हौँ भनेर जानलाई आधार खडा हुन्छ। त्यसैले चाहिँ हाम्रो पत्रकार बन्धु अरू चाहिँ सबै देशको सबै जनलाई मेरो आग्रह भनेको, हामीले अरू धर्मको आक्रमण भयो भन्छ, शिवजीको अरू स्तुति कहिले गऱ्यौँ, आराधना गऱ्यौँ, उहाँको चाहिँ त्यो सत्यम शिवम रूप चाहिँ हामीको बारे प्रचारित कहिले गऱ्यौँ, विश्वलाई जोगाउने विश्व दृष्टिकोण र बिग भए पिएर भए पनि संसारले रक्षा गर्ने भन्नेको जीवन दृष्टिकोण अरू हुनसक्छ। त्यसैले यसरी यसलाई स्थापित गर्नुपर्छ भन्ने एउटा अभियान। दोस्रो कुरा भनेको तपाईँहरूले चाहिँ यो लेखिराख्नुपर्ने चाहिँ त्यो अध्ययनको विषय बनाउनुपर्छ, तपाईँहरूले चाहिँ युएनको लाइब्रेरीबाट यो अध्ययन चाहिँ गर्नुपर्छ, यो सबै नेपाली जनताले गर्नुपर्छ, विज्ञ भन्नेले गर्नै पर्यो, पोलिटिसियनले गर्नु पर्यो, वकिलहरूले गर्नु पर्यो, यो गाँजाको विपक्षमा बोल्ने त झरी गर्नु पर्यो, पक्षकोले त अध्ययन गर्ने भए, विपक्ष
चाहिँ भन्नेले पनि चाहिँ अध्ययन गर्नु पऱ्यो भन्ने लाग्छ। यसमा चाहिँ दुईवटा कुरा चाहिँ म ध्यान दिन्छु। यो इन्डियन हेम्प एन्ड ड्रग कमिसनको रिपोर्ट भन्ने छ, यो चाहिँ 1984 चाहिँ ब्रिटिस गभर्मेन्टले अध्ययन गराएको है, ब्रिटिस गभर्मेन्टले गाँजाबारे अध्ययन गराएको 96 दुई वर्ष लगाएर लाखौँ मान्छे भारतवर्षमा भएको ब्रिटिस गभर्मेन्टको सबै एजेन्सिज त्यहाँका पुलिसदेखि सेनादेखि रिक्सावालदेखि त्यहाँ राजा रजौटादेखि सबै मान्छे साधु सन्तले अध्ययन गरेर त्यो लगभग 700 पेजको चाहिँ डकुमेन्टमा चाहिँ क्लियरली के भनेको छ भने यो विश्व औषधि हो, यो इन्डियाको इकोनोमी बलियो भएको कारणै यही हो। सामान्य मान्छे रिक्सावालदेखि अरूदेखि चाहिँ उपचार गर्ने पेट दुख्यो फलान भयो थकाइ चाहिँ भयो अब हात थरथर काम नि भयो होइन त्यो बेलाको अब भन्न नसकिने अहिले जस्तो चाहिँ मेडिकेसन नभएको कारणले प्राप्त रोगको उपचार के हो यही हो। हामीले एउटा औषधि खान्छौँ बच्चाहरूलाई छाउटे भयो रुन्चे भयो रोग लाग्यो त्यसलाई हामीले चाहिँ कुमार अग्नि भनेर नेपालमा पनि चलन छ भारतवर्षमा चलन छ त्यो चाकुसँग मिलाएर गाँजो खुवाउने हो। त्यो खुवाएपछि मान्छे पुष्ट हुन्छ र चाहिँ होइन गाला पनि रातभरि स्याउ जस्तो हुन्छ। अब यो कुरो हामीले मात्र होइन होइन त्यो बुढाबुढीदेखि अरूलाई लागु हुन्छ। सयौँ किसिमको औषधि हुन्छ भनेपछि हाम्रो नेपालको चाहिँ इकोनोमी एकदम राम्रो, अब भारतको इकोनोमी पनि राम्रो, त्यहाँभित्र प्रवेश गर्नको लागि स्वाभाविक रूपमा चुरोट छिराउँथ्यो। त्यहाँ भारतवर्षमा चुरोटको चलन थिएन, नेपालमा चुरोटको चलन थिएन, हामी कहाँ चिया कफीको चलन थिएन। चिया भनेको त यहाँ 18 सालपछि आएको, भनेपछि हाम्रो वस्तु उता निर्यात भइरहेको त्यसलाई चाहिँ निषेध गर्ने प्रतिबन्ध गर्ने त्यसलाई चाहिँ होइन लाउने गर्न दिएन त त्यसको भ्यू हुँदै ध्वंस गर्ने ताकि त्यो रक्सी पठाउन सकियोस्। चिनीको बानी लगाउनु पऱ्यो, हामी त उखु खान्थ्यौँ कहाँ चिनी खान्थ्यौँ, त्यो सबै उनीहरूको व्यवहार हामी कहाँ लागु गर्ने र त्यो हामीले अहिले विश्व साम्राज्यवाद भन्छौँ त्यो लागु गर्नको प्रारम्भ हो। यो रिपोर्ट चाहिँ एलिजाबेथमा चाहिँ होइन पेस भएपछि सधैँ सधैँ चाहिँ यस विरुद्ध हाम्रो यहाँको आदितत्वमाथि चाहिँ प्रहार सुरु भएको, त्यसपछि यसलाई चाहिँ होइन कडाई गर्ने प्रतिबन्ध गर्ने अरू गर्ने गर्दै चाहिँ निषेधको तहसम्म लागु औषधिसम्म चाहिँ डिक्लेयर गर्न चाहिँ सम्म आए र त्यसको लागि चाहिँ हामीले यो भारतमा एउटा जरेश्वर चाहिँ यो बनारसमा तपाईँले चाहिँ जरेश्वरको चाहिँ महादेव भनेर बोल्नु सक्नुहुन्छ, त्यहाँ चाहिँ लिम्ब चाहिँ छ त्यसमा चाहिँ यो भाङको रस चढाउँछ गाँजै हो, त्योभन्दा कम THC यो टेट्रा हाइड्रो क्यानाबिनोल भनेको जुन रस हुन्छ त्यो चढाउँछन् अनि जम्मै रोगी जाने ज्वरो आएपछि नामै ज्वरेश्वर शारीरिक कुनै पनि कारणले ज्वरो भएपछि त्यहाँको अलिकति खाएपछि निको हुने। अब यो भएर ज्वरेश्वरमा गएपछि सबैको रोग निदान हुने भएपछि त्यो भएन, सिटामोल त बेच्न पऱ्यो। उनीहरूले प्राप्त गरेको अनुसन्धान गरेको औषधिको सेन्टर कहाँ बनाउने, नेपालदेखि भुटानदेखि यो भारतवर्ष बनाउने, हामीले चाहिँ घरेलु उत्पादनको रक्सीले निषेध गर्ने अरू रक्सी चाहिँ दिने अनि कहिले नखाएको चोट दिने चिनी दिने, यसको लागि पृष्ठभूमि त्यहाँबाट यो साम्राज्यवादी हो। अब यसलाई चाहिँ भोलि एउटा कलेक्टिभली अरू मुलुक पनि चाहिँ सङ्गठित भए, जस्तो अब चाहिँ चाइनामा अफिङ शुद्ध भयो, चिनियाहरूको इकोनोमी यति माथि हो, चिनियाहरूलाई इकोनोमीलाई खतम गर्नलाई के गर्ने भनेपछि ब्रिटिसहरूले अफिङ पठाउने हो, सबै लठ्याउने हो, उनीहरू तहस तहस गर्ने हो। त्यो एलेक्जान्डरसँग चाहिँ आएर चाहिँ आयो होला भारतमा अलिअलि खेती भयो होला तर चिनलाई ध्वंस गर्ने भनेकै त्यसको अर्थतन्त्र त्यो चाहिँ बलियो मुलुकलाई खतम गर्ने भनेको त्यहाँको भएको सबै चाहिँ संस्कार संस्कृतिको विरुद्ध नयाँ संस्कृति दिने हो। त्यसैले त्यो अफिम युद्ध पनि त्यही कुरा हो इकोनोमी खतम गर्नलाई। र तपाईँहरूलाई चाहिँ एउटा कुरा भन्नै पर्ने चाहिँ यो 1961 चाहिँ यो पहिला चाहिँ धेरै यो अफिमको बारे चरेसको बारे गाँजाको बारे ट्रिटीहरू धेरै भयो, त्यसैले चाहिँ एउटा सिङ्गल ट्रिटी ल्याउनु पर्छ भनेर सिङ्गल कन्भेन्सन भनेर एउटा नार्कोटिक अन नार्कोटिक ड्रग्स भनेर एउटा ट्रिटी आयो, त्यसमा 31 मुलुकले भाग लिए। त्यो 1961 64 होइन त्यसमा चाहिँ छलफल भयो र त्यसले चाहिँ यो 1964 लागु भयो
त्यसले के भन्छ भन्दाखेरि 15 वर्षभित्र अफिम चाहिँ खेती गर्न ओसार पसार गर्न बिक्री प्रबन्ध चाहिँ रोक्नुपर्ने, गाँजालाई चाहिँ 25 वर्षभित्र रोक्नुपर्ने, यसमा हाम्रो नेपाल बङ्गलादेश पाकिस्तान अनि बाहेक चाहिँ हामीले म्यानमार हामीले चाहिँ यसलाई मानेन, हाम्रो रिजर्भेसन छ भनेपछि अरूले चाहिँ साइन गरे, हामीले चाहिँ साइन गरेन। यो बिचमा चाहिँ होइन राजा महेन्द्रलाई चाहिँ निक्सनले यो एउटा पत्रै काटेको छ, र हेनरी किसिन्जर चाहिँ विदेश मन्त्री भएर यहाँ आउँदाखेरि किसिन त्यो निक्सनसँग भएको वार्तालापको टेप हामीसँग छ। यो क्षेत्रमा राज गर्ने भए, कम्युनिस्टहरूको गतिविधिलाई निस्तेज गर्ने भए, कम्युनिस्टहरूलाई नै निस्तेज गर्ने भए, यिनीहरूले ड्रगको वारफेयर गर्न सक्छ, त्यो कारण यसलाई चाहिँ हामी शत्रुको दर्जामा राख्नुपर्छ भनेर छ। र यसलाई चाहिँ गाँजा पनि विश्वव्यापी रूपमा चाहिँ प्रचारित हुनुभएको कारणले यो 1961 ट्रिटीमा हामीले यो हेरोइनलाई चाहिँ नम्बर वान भनौँ, यो गाँजा त चाहिँ सर्वव्यापी हामीले मानेकै थिएन, हामीले त 89 आएर मात्र चाहिँ हाम्रो ज्ञान लागू हुने कुरालाई त्यो पनि हेरोइन सहको दर्जामा राख्यो। तर हामीले 87 गएर फेरि पनि जुन बेला 87 गएर हामीले किन सम्झौता गर्नु पऱ्यो भने यो लस एन्जलसमा भएको ओलम्पिक गेम्समा त्यो बेलाको राजाको भाइ धीरेन्द्रदेखि शरदचन्द्र शाहहरूले चाहिँ हिरोइन लिएर गयो, त्यसपछि त्यसलाई पक्राउ पर्ने भएपछि अब एउटा सम्झौता त गर्नु पऱ्यो, त्यो कारण 87 हामीले सम्झौतामा सही गऱ्यौँ। तर फेरि पनि के भन्यो भने हामी यो अफिममाथि चाहिँ 15 वर्षमा लागू भइसकेको त्यो यो कुरा पनि मान्दैनौँ, हामी गाँजाको प्रतिबन्ध पनि मान्दैनौँ, अनन्तकालसम्म मान्दैनौँ, सम्झौता गर्ने तर हामी यो मान्दैनौँ भन्ने नै छ। त्यो तपाईँहरूले अहिले पनि होइन यो युएनको जेनरल सेक्रेटरीको त्यो लाइब्रेरीमा चाहिँ यो माग गऱ्यो भने हुन्छ, म तपाईँहरूले लिङ्क दिन सक्छु। त्यो साइन भएर पनि हामी मान्दैनौँ भनेर इन्टरनेसनल ट्रिटीले के भन्छ भने कुनै पनि दुई एक तिहाई चाहिँ होइन मुलुकले यो हामीले हुँदैन लागू गर्नुपर्छ भनेको भए नेपालमा लागू हुन्थ्यो। तर यो भगवान्को देश भएर होला, शिवजीको देश भएर कुनै मुलुकले हाम्रो एगेन्स्टमा बोलेन, अहिलेसम्म बोलेको छैन। र त्यो नबोलेको कारणले हाम्रो अहिलेको युएनसम्म भएको डकुमेन्टले के भन्छ भने गाँजा मात्र होइन अफिमको उत्पादन, औषधि बनाउने, त्यसको रिक्रिएसन मनोरञ्जनलाई प्रयोग, त्यसको लागि चाहिँ बिक्री वितरण ओसार पोसार सबै गर्नु पाउँछ, यो संसार हामी मात्र हो। यो बारे कसैले अध्ययन गरेकै छैन, त्यो युएन चाहिँ लाइब्रेरीमा भए पनि छैन, त्यो डकुमेन्ट अध्ययन गरेको छैन, अनि सुने भरमा अरूको भरमा हामीले चाहिँ अन्तर्राष्ट्रिय ट्रिटीमा सही गरेको भनेर चाहिँ यहाँको विद्वान बोलिएको छ, त्यो हुँदै होइन। पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, हामीले के गरेका छौँ, यो विश्वको कुनै ठाउँमा हामीले सही गरेका छैनौँ। हामीले अहिले पनि ओसार पसार गर्न पाउँछौँ, उत्पादन गर्न पाउँछौँ, तर यसको लागि चाहिँ हामीले जिमी कार्टरको पिरियडमा चाहिँ वीरेन्द्रलाई चाहिँ दबाब आएको, विकिलिक्सले चाहिँ यसलाई चाहिँ बाहिर सार्टिफिकेट गरेको छ, त्यसले के भन्छ भने तिमी नयाँ छौ, तिम्रो सत्ता डाँडगोल हुनसक्छ, त्यो कारण यो गाँजा सम्बन्धी चाहिँ तिमीहरू आफ्नो घरेलु कानुन चाहिँ ल्याउनु पऱ्यो भनेपछि राजा वीरेन्द्रले के भनेछ भने मैले नै हरवडमा पढाएको हुँ, मैले मेरो मुलुकको जनता र चाहिँ होइन देशलाई कसरी हाँक्ने भन्ने पनि थाहा छ। यदि भन्दा भन्दै पनि हामी यो लागु औषधि सम्बन्धी एउटा एनलाई त्यो हाम्रो घरेलु हामीले मात्र ल्यायौँ, कुनै अन्तर्राष्ट्रिय बन्देज अरूको दबाबमा होइन हामीले ल्याएको कारण। अहिले हामी के भन्दैछ भने हामीले ल्याएको कानुनमा डोमेस्टिक है यो घरेलु कानुनमा टेकेर अन्तर्राष्ट्रिय कानुनको हवाला दिएर हामी यहाँ चाहिँ यो बन्देज लगाउँदैछौँ। अहिले परिस्थिति के भयो भने क्यालिफोर्नियामा एउटा त्यत्रो स्टेट हो, एउटा आफैमा चाहिँ अमेरिकाको इकोनोमीको चाहिँ बराबरको इकोनोमी पुग्ने क्यालिफोर्नियामा जनमत सङ्ग्रहबाट नै उनीहरूले गाँजालाई फुकुवा गर्यो, रिक्रिएसन प्रयोगको लागि मनोरञ्जनको लागि समेत है बिक्री सबै गर्यो। अब उनीहरूको चाहिँ फेडरल गभर्मेन्टले चाहिँ यो गर्नु पाउने भन्दा म तिम्रो चाहिँ होइन युनाइटेड स्टेट्समै बस्नु भने बस्दिनँ भनेपछि सक्यो नि। अहिले उनीहरूका चाहिँ 35 चाहिँ भन्दा बेसी स्टेटले भनिसक्यो, त्यो फुकुवा भइसक्यो, त्यो फरक फरक ढाँचाको फरक छ।
त्यसैले जो अमेरिकाले अगुवाई गर्यो भने केही फुका भइसक्यो। अहिले डेमोक्रेटिक पार्टीको चाहिँ होइन राष्ट्रपतिको इलेक्सनमा जाने उहाँको नाम चाहिँ यो बर्नी स्यान्डर्स, उहाँको घोषणापत्रमा चाहिँ अहिले चाहिँ डेमोक्रेटिक पार्टीभित्र पनि त राष्ट्रपतिको लागि चाहिँ प्रतिस्पर्धा भएको छ नि, सार्वजनिक गरेको चाहिँ डकुमेन्टमा त्यो सबै तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ क्लियरली के भनेको छ भने आजभन्दा दुई महिना अगाडि चाहिँ मैले सय दिनभित्र गाजालाई फेडरल गभर्मेन्टले फुका गर्छु, फेडरल गभर्मेन्टले स्टेटले होइन। अहिले आएर उहाँले के भन्नुभयो भने मेरो फर्स्ट एक्जिक्युटिभ अर्डर भन्छ नि, जस्तो प्रधानमन्त्री मन्त्री गएर पहिलो साइन गर्छ नि, त्यही बेला गाँधाले मैले फुका गर्छु भन्छु अमेरिका। अब यही कुरो जस्टिन ट्रुडो भनेको अहिलेको प्रधानमन्त्री क्यानाडा, दुई टर्म भइसक्यो, उहाँको मूल नारा भनेकै गाँधा हो। इलेक्सन क्याम्पेनमा गाँधाको भोट बोकेर गाँधाले खुला गर्ने भन्ने छ, गाँधाको किनबेच विस्तारदेखि गाँधो उत्पादनसम्मको त्यसलाई चाहिँ दोकानमा बेच्ने, कफी सपमा बेच्ने, डान्स बारमा किन्न पाउनेसम्मको छ। त्यो निकारवा गोवा हो कि अर्को हो कि सबैको चाहिँ हामीले अब होइन हामी हेर्न सकिन्छ, संसार यसमा लागिसक्यो। हामी शिवजीका सन्तान, प्रत्येक चाहिँ होइन 80% भूभागमा उत्पादन हुने, एक रोप्नेको 3 लाख रुपियाँको उत्पादन हुन्थ्यो, 3-2 लाग्छ हामी एक रोप्नेमा, वर्षको 3 लाख लाग्ने ठाउँमा हामी मकै रोपेर अनि बाँदर आउँछ भन्दा टिन लिएर टिन ठटाएर चाहिँ बाँदरसम्म झिस्किएपछि मान्छे र बाँदरमा के फरक हुन्छ भनेको, यो खन्नु नपर्ने, मल हाल्नु नपर्ने, किरा होइन यो वस्तु नलाग्ने, कुनै चाहिँ होइन अरू रोगले नखाने, गोडमेल गर्नु नपर्ने, घाँस पुखेल नपर्ने, शिवजीलाई नमस्कार गरेर घाममा बस्यो भने एकै सालमा कुनै अहिलेसम्म हामी कहाँ दलित भनेको छ, साकी दमाई फलानु जनजाति हुने हेपिया छ, पाहाडिया कुन ठाउँमा पाखे, त्यो पाखोमा बस्नेको सय रोप्ने जग्गामा रोपेपछि अर्को साल 3 करोडको मालिक हो। आज दमाई भने त मिस्टर दमाईजी भनेर भन्नु भन्ने बेला भएन, त्यो भिर पर्खामा सबै रुपियाँ नै रुपियाँ, करोड पनि अरब पनि भए। अहिले नेपालमा गाँधा किलो बजारमा जम्मा पाँच हजार, त्यो भारतीयहरूले चाहिँ खेती गर्ने बाहेक नेपालीले बेच्ने भनेको लुकाई फुकाई जेल सजाय भोगेर हजार हन्डर खाएर बेच्ने 5 रुपियाँ ग्रामको, अहिले क्यानाडामा $10 हो एक ग्राम, $10 कहाँ 5 रुपियाँ कहाँ, अब 1000 रुपियाँ चाहिँ 200 गुणा बेसी हामीले बेचिआएको, उनीहरूले चाहिँ किनिआएको कुरो चाहिँ हामीले अहिलेको क्यानाडामा जम्मा उनीहरूको राष्ट्रिय चाहिँ खपतको चाहिँ 20% भएको छैन। हाम्रो यहाँ सूर्य भगवान्ले पनि दिएको शिवजी देशमा जहाँ पनि उत्पादन भएपछि मुलुकभर उत्पादन हुनसक्छ, 5 रुपियाँमा बेचिएको 20 रुपियाँ भएर हाम्रो भिर पाखोमा चाहिँ 100 रोप्ने जग्गामा 50 रोप्नेमा 25 रोपेपछि प्रत्येक मान्छे हामी करोड रुपियाँ हो। त्यो धेरै साल होइन, मैले यो अर्थविदको कुरा पनि मान्दिनँ, अहिलेको अर्थमन्त्रीको कुरा पनि मान्दिनँ। पर्सेन्टेजमा चाहिँ 4% जिडिपी बढाउने हामी 4 गुणा बढाउने, 3 times, 4 times, 5 times गाँजा उत्पादन गर्यो, 5 रुपियाँको कुरा चाहिँ 1000 बेच्न पायो, त्यसको औषधि बनाउनु पाएपछि त्यसको फेरि चाहिँ 10 गुणा भनेको हो, 2000 गुणा बेसी चाहिँ उभिने मान्छे भगवान्का सन्तान। अब यसलाई चाहिँ फेरि पनि बहसको विषय बनाउने हो, निर्णय गर्नु पऱ्यो नि। त्यसैले मैले यो कुरा उठाउँदा धेरै मान्छेले यो भोला यो पागल भए यसलाई चाहिँ होइन पार्टीबाट निकाल्नुपर्छ कि भन्ने छलफल भएको, अहिले त चाहिँ राष्ट्रिय बहस त सुरु भयो नि, 50 जना सांसद त आए नि, यो केही दिनभित्र 100% पुग्छ, जो छैन जसले बोल्दैन अर्को चुनावमा उति राजनीतिबाट सन्यास लिएको हुन्छ। यो केपी ओलीजीले, कमरेड प्रचण्डले, अब शेरबहादुरले पनि समाजवाद भन्नुभयो, हाम्रो चाहिँ सुखी नेपाली समृद्ध नेपाली, यो बाटो बाहेक अरू कुनै पनि छैन, सधैँ छैन, यो बाटो चाहिँ नबनिकन गाई पालन गर, गोबरको गुइटा बनाऊ भन्नेको चाहिँ कम्युनिस्टको राजनीति हुन्छ,
यही साल गाँजा रोप्ने, यही साल बेच्ने, यही साल नै करोडपति भएपछि सबै करोडपति चाहिँ हुने बाटो छेकेर अर्को बाटोको चाहिँ विकल्प भन्न हुन्छ? गोबर ग्यास भन्ने कुरा पनि हुन्छ र करोडपति के पो ग्यास र च्यास हामी हामी एउटा प्लेन किन्ने हो, 100 प्लेन किन्नु पऱ्यो, 20 लाख चाहिँ हामी टुरिस्ट भन्ने हो, 2 करोड टुरिस्ट भन्नुभयो, 50 प्लेन किन्नु पऱ्यो। अहिलेको हाम्रो व्यापार घाटालाई 1 वर्षभित्र व्यापार घाटा सिद्धु कमाउने मात्र हुन्छ, कमाउने मात्र हुन्छ। अर्को 1 सालले चाहिँ हाम्रो ऐनसँग ऋण सबै तिर्ने। अहिले हामीले फाङ्गोको तपाईँहरू दाना हेर्नुहुन्छ, चाइनाबाट यहाँ आएको चाहिँ डिपार्टमेन्टल स्टोरमा किन्यो, करोडौँ रोप्ने जग्गामा खेती भएको छ, हामीले यहाँ किनेको 800 भनेपछि चाइनाभरि त गाना खेती भएको छ नि, चाइनाभरि गाना खेती छ, के बनाउँछ हामीले थाहा भएन। तर हामी कहाँ चाहिँ दाना त आएछ नि, अहिले बाजुरामा गयो भने 80 रुपियाँमा पाउँछ, चाइनाबाट ल्याएर 800 बनाउने, अनि नेपालीले चाहिँ ती उत्पादनमा जेल हाल्ने, लुकेर चाहिँ जम्मा चाहिँ 800 पाइरहेछ। हाम्रो हिमालमा भएको चाहिँ त्यो भाङ्गोले चाहिँ बाहिर पठाउने हो भने अहिले 5000 हुन्छ किलो, अनि कर्णालीभरि चाहिँ हामीले चाहिँ भाङ्गो रोप्ने, गाँजा रोपेको लगत्तै त्यसको रसको चाहिँ अहिले क्यानाडामा गाँजा त्यो ह्यासिसको किलोको 80 लाखमा चाहिँ बोर्ड लागेर, बोर्ड राखेर बेचिरहेछ 80 लाख 1 किलो। यो हाम्रो चाहिँ ब्याङ्कीको हाम्रो होइन वरिपरिको बाग्लुङको गाँजा ह्यासिस भनेपछि किलोको 80 लाख। अब यो 1 ह्यासिस बनाउने यसको औषधि चाहिँ हामी ह्यासिसै बेच्नुपर्छ भन्ने छैन, 1000 किसिमको औषधि बन्न सक्छ। तपाईँले लिएको सबै रोगको उपचार भनेको यही हो, रोगको उपचार भएपछि मैले भनेको यो 1000 गुणा माथिमा बेच्न सकिने वस्तु हो, संसारभरि बेच्न सकिने हो। अर्को त्यसको चाहिँ रेसा हुन्छ, त्यसको छाला हुन्छ, त्यसको रेसा भएपछि मैले आज लगाएको सर्ट होइन, नभए एउटा सर्टको चाहिँ 12000 पर्छ, एउटा सर्टको 12000 रुपियाँ पर्छ। एउटा जिन प्यान्ट जस्तै तपाईँहरूले भाँग्रा भन्छ नि, भाँग्रो जिन प्यान्ट जस्तै हुन्छ, त्यो वर्ल्ड मेरै साथीले बेचिरहेछ, एउटाको 25000 रुपियाँ पर्छ। अनि त्यसको जराबाट चाहिँ हाम्रो लामखुट्टे भगाउने तत्त्व बन्छ, खेतको आलीआलीमा चाहिँ अलिकति चाहिँ गाँजा रोप्ने भए हाम्रो कुनै जीवाणुले आक्रमण गर्न सक्दैन, यो त्यति वैज्ञानिक खेती हुँदैन, उत्पादन बढाउन सकिन्छ। मल हाल्ने अनि चाहिँ अरू जीवाणु प्रवेश भयो, गोबारो लगायो भने अनि औषधि फेरि चाहिँ बाहिर विदेशबाट किन्ने हो, हाम्रै गाँजा रोप्ने हो। त्यसैले यो मुलुकलाई समृद्ध बनाउने, यो मुलुकलाई चाहिँ करोडौँ पटिका चाहिँ होइन आधार बनाउने भए एउटा मात्र तत्त्व अहिले राष्ट्रिय बहस, राष्ट्रिय छलफल, राष्ट्रिय चिन्तन, यो सबै भनेको गाँजा भएकोहरूले। अरू कृषिमा अध्ययन अनुसन्धान भोलि गरौँला, यो 2-4 सालपछि जम्मै करोडपति भइसकेपछि मलाई चाहिँ गाई पाल्न मन लाग्यो, म गाई विशेषज्ञ बनाउँला, कोही सुँगुर विशेषज्ञ, कोही चाहिँ होइन यो कुखुरा विशेषज्ञ, म मकै विशेषज्ञ बनाउँला, स्याउ विशेषज्ञ बनाउँला। तर अहिले चाहिँ प्रधानमन्त्रीको नाममा कृषि आधुनिक कार्यक्रम भन्ने अनि केही लाख रुपियाँ दिएर गाउँको गाउँमा बसेर त्यो तिर्नै नसकिने, त्यसले चाहिँ विदेशमा गएर यतिवटा लास चाहिँ नेपालमा आयो भन्ने नि इकोनोमी हुनसक्छ। त्यसैले मेरो अभियान भनेको केही महिना यो जाडो गइसकेपछि हाम्रो चाहिँ बहस समूह छ, गाँजाबारे बहस गरौँ भन्ने समूह छ, मेची महाकालीसम्म चाहिँ बहस समूह बनाउने हो, अनि विदेशमा गएर विदेशमा भएको 60 लाख नेपालीलाई सरकारले गाँजा सम्बन्धी चाहिँ अहिले चाहिँ विधेयक ल्याएन, कानुन बनाएन भने आन्दोलन गर्न आऊ भन्ने हो। साउदीमा बसेर 55 डिग्रीमा बसेर 30000 कमाउनु भन्दा आफ्नै श्रीमती गर्लफ्रेन्डसँग बस्ने, नानीसँग बस्ने, अनि चाहिँ आमा बुवाको माया पनि लिने, गाउँमा चाहिँ गाँजा छरेपछि करोड पनि हुने बाटो छोडेर कुनै हालतमा आन्दोलन गर्ने, सडकमा चाहिँ जाम गर्ने हो कि भद्रकी अवज्ञा गर्ने हो कि, अब अलिअलि तोडफोड चाहिँ सिकिआएको कारणले त्यो पनि अलिअलि गर्नुपर्छ कि, तर गाँजाको एक बनाउने यो भनेको फेरि 2 कम्पनीले बनाउने होइन, 2 कम्पनी होइन, सबैले यो थाई मोडलमा छ, थाईहरूले के गर्यो भने थाइल्यान्डमा कोही समूहले व्यक्तिले पनि गाँजा रोप्न पाउने, सरकारले चाहिँ उखुको मूल्य जस्तै किटानी गरिरहेछ, सरकारले किन्ने, सरकारले औषधि बनाउने, सरकारले चाहिँ एक्सपोर्ट गर्ने, त्यसमा ट्याक्स लिने, अनि गाँजा हेर्न आउने पनि टुरिस्ट कति होला,
गाजा सुन आउने कति होला, हेरे पनि पैसा, सुँगा पनि पैसा, किन्ने पनि पैसा भयो भने अनि हाम्रो इकोनोमी कहाँ पुग्छ? त्यसैले यो प्रतिबन्ध भनेको यो मूर्खको प्रयास हो, यो मूर्खतापूर्ण काम चाहिँ रोक्नुपर्छ। अहिले त्यसैले मैले अहिले कर्णाली क्षेत्र पूर्व क्षेत्र सबै भएपछि विदेशमा जाने, यो आन्दोलन भयो, राष्ट्रिय आन्दोलन भयो, भोलि मेयरहरू गाउँपालिका अध्यक्षहरूले पनि यही विषय उठाउने, अरू सबै कुरा स्थगित गर्ने, प्रत्येक गाउँ करोडको चाहिँ अरबको मालिक भइसकेपछि अनि यो यो केन्द्रीय सरकारले चाहिँ के को बाटो बनाउनु भनेको, कर्णालीको जम्मै हजार घरको करोड पनि भएपछि ल ल एक एक लाख राख्ने भने आफैबाट बाटो बनाउनु के को, यो मेरो मगरको चाहिँ सङ्ग्रहालय बनाउनुलाई यो नेपाल सरकार भन्यो, किन मगरहरू मिल्ने सङ्ग्रहालय बनाउनु भने ल पचास पचास लाख हाल्ने सङ्ग्रहालय बनाउनु, नाच्ने ठाउँ बनाउनु भने नाच्ने ठाउँ बनाउने। तर मैले उठाएको के भने यसलाई नियन्त्रण हुँदैन, गाँजाबाट सुरुवात गर्छ भन्ने छ, यसमा पत्रकार बन्धु मित्रहरूलाई भन्ने भनेको हो, नुनको दुईवटा तिनवटा लाभ होला, नुन बारे हानि के हो हेर्नु, तपाईँले दस पृष्ठ हानि देख्छ, त्यो लिभरको प्रब्लम, किडनीको प्रब्लम, ब्लड प्रेसरको प्रब्लम, यति धेरै प्रब्लम छ कि, तर हामी रेस्टुरेन्टमा चाहिँ अझ घर घरमा बच्चाले भ्याउने गरी नुन राख्नु पाइन्छ, पाइँदैन त हो, बरु नुनलाई रेगुलेसनमा ल्याउनु पर्छ। हामीले चिनी खाएको कि चिनीको रोग भनेर चिनीको लाभ भनेको गुलियो पार्ने बाहेक जम्मै रोगै रोग, त्यो चिनी भनेर बनाउनै पर्दैन। हामीले अलिअलि चाहिँ चाको सुगर भनेको अरू फलफुलबाट पनि आउँछ, अरूबाट पनि आउँछ, तर चाहिँ यो विदेशीले चाहिँ चिनी बनाउने सिकाएको कारणले हामी घर घर त्यो पनि रेस्टुरेन्टमा जति थपेर पनि खानुपर्ने, अनि घर घरिबिच चाहिँ डायबिटिज रोग हुने, अनि विदेशको औषधि फेरि खानुपर्ने, चिनीलाई नियन्त्रण गर्नु पर्यो। यो चुरोट भन्ने वस्तु हो, लाभ एउटा भन्नुहोस्, अनि एउटा पनि किन्न पाउने, बट्टै किन्न पाउने, ट्रोक पनि किन्न पाउने, चुरोट एउटा रोग देख, यो एउटा लाभ देखाउनु पर्यो। अलिकति राजस्व भन्ने क्यान्सर लाभ कि राजस्वले फेरि उपचार गर्ने भन्ने हुन्छ, क्यान्सरै रोक्नु परेन, रोक्सीको एउटा लाभ लाभ भन्नुहोस्, एउटा पनि लाभ छैन। अनि चाहिँ हामी डिपार्टमेन्टल स्टोरमा चाहिँ रक्सी पनि थिएँ विभिन्न नाममा, नामै नसुनेर चाहिँ जम्मै ब्रान्ड नेपाली भेटाउनु पर्छ, अलिअलि चाहिँ जाड खाने भए त हामीले घर घरमा पकाएको थियो, पकाएर खा भइहाल्ने, किन बियर ल्याउनु पर्ने, उनीहरू कम्पनी ल्याउनु पर्ने, यो मान्छे प्रतिबन्ध हुनु, को कोलाको लाभ कति भयो, केही पनि रामदेवले भने होइन टोइलेट चाहिँ सफा गर्नुलाई काम लाग्ने, अनि हाम्रो आँडा सफा गर्नलाई ती टोइलेट सफा गर्ने कुरा खानुपर्छ। त्यसरी प्रतिबन्ध लाउने कुरा सेवडालाई प्रतिबन्ध लाउँदै जाने, तर यो गाँजालाई चाहिँ कसरी उत्पादन, यो क्षेत्रमा चाहिँ उत्पादन गर्ने, सिसी क्यामेरा लाउने, गेट यसो हुनुपर्ने, भित्र जाँदा लुगा यो लाउनुपर्ने, सबै तमाम नियम राख्ने, यति ग्रामभन्दा बेसी बोकेर हिँड्ने यस्तो हुन्छ, डक्टरको सर्टिफिकेटले मात्र चाहिँ हामी चाहिँ बेच्न पाउने, कडा नियम लगाउँ, जस्तो क्यानाडामा चाहिँ 3 ग्रामसम्म बोक्न पाउने, महिनाको चाहिँ र कसैले चाहिँ लघु औषधि प्रयोग गर्ने भयो भने हामीले चाहिँ 4 बोटसम्म लाउनु पाउने, आफै खान पाउने, समूहमा चाहिँ बसेर 10 जनाको समूह भयो गाजा खाने भयो भने उनीहरूले चाहिँ 40 बोट लाउनु भयो आफ्नो खपतको लागि भयो, यस्तो नियम गर्न सक्छ। अहिले क्यासिनोमा एउटा पनि नेपाली छैन, क्यासिनो जस्तोमा चाहिँ विदेशले मात्र दिने भने जस्तै विदेशी आएकोले चाहिँ खान पाउने मात्र क्षेत्र भन्यो भने नेपालीले खाँदैन। त्यसैले यो रेस्ट्रिक्सन हुँदैन अरू बल्लारे हुन्छ भनेको त यो सबै चाहिँ सार्वजनिकको पक्ष पोषण गर्ने हो। गाजा रोक्ने भनेको यो हिरोइनले ल्याउँछ भने तपाईँले हिरोइन भन्छ नि 1 ग्रामको चाहिँ हजारौँ पर्ने हिरोइन त्यो 16 वर्षलाई पनि बेच्छ 18 वर्षलाई पनि बेच्छ अनि कतिमा बेच्छ भन्ने पनि छैन ब्ल्याक मार्केट पनि बेच्दैन। तर काठमाडौँभरिमा गाँजाको दोकान भनेर सानसानो खोलेर सिसी क्यामेरा हालेर किन्न आउनेले चाहिँ मेरो बाजे फलानु मेरो बाउ फलानु मेरो फलानु भन्दै लेखेर अनि चाहिँ लागु औषधि प्रयोग गर्ने 1 ग्राम खाएर के फरक हुन्छ? त्यसैले मैले उठाएको प्रश्न के हो भने गाँजाले प्रतिबन्ध लाउनु भनेको यो सुई हान भने हो, हातमा सुई हान्ने एड्स सार्ने भने हो, जसले चाहिँ यो एचआइभी सार्ने कुरा गर्छ उसले यो गाँजाको प्रतिबन्धको होइन कुरा गर्छ गर्छ, गाँजाको प्रतिबन्ध भएपछि इन्जेक्सन लाउनु पऱ्यो, त्यो पनि हाई डोजको चाहिँ हुनु पऱ्यो, त्यसले शरीरमा के क्षति पुर्छ थाहा छैन, कुन ठाउँमा किन्ने पनि थाहा छैन, लुकेर किन्नु पऱ्यो। त्यसैले क्यानाडाको स्टडीले के भन्छ भने पहिला चाहिँ चुनाव क्याम्पेनमा यो गाँजाको कुरा उठाउँदा युवाहरूले खाएर भ्रष्ट हुन्छ भने नि अहिले त्यहाँ चाहिँ ड्रग्स युजरहरू एकदम कम भयो, यो गाँजा चाहिँ एकपल्ट खाएपछि जस्तो शिवरात्रिको दिनमा एक दिन खान्छ 10,000 खाँदो रहेछ रेकर्डले भन्छ,
दसौँ हजारले खाने तर भोलिपल्ट कहिले खाने, यो गाँधारी यस्तो दर्शाउने चाहिँ यो खाने मैले चिजै हेर्नु खाँदैन, कहिले काहीँ एक बाइ चाहिँ सौखमा चाहिँ शिवजी बन्ने भनेर गर्ला, शिवजी त सदा बन्न सक्दैन। त्यसरी यो ड्रग्सलाई छुटाउने माध्यम भनेको गाँधा। अब अहिले मदन कृष्णलाई चाहिँ अल्जाइमरको रोग छ, त्यो अल्जाइमरले चाहिँ दिमागबाट निश्चित हुने एउटा रसलाई चाहिँ सुकाउँछ, गाँजा अलिकति खाएपछि चाहिँ फेरि चाहिँ मदन कृष्ण फेरि मदन कृष्ण हुन्छ। तपाईँले लेखक कलाकार अरू कोही पनि हेर्नुहोस्, सबै जसले चाहिँ अलिकति गाँजा खायो उसले रस उत्पादन गरेर यो कलाकार बन्ने के फरक भयो भनेको, त्यो चाहिँ डक्टर कहाँ गएर लेखेर एक ग्राम डी किन्दैमा अपराध हुन्छ। तर यो प्रतिबन्ध लगाइयो भने, यो प्रतिबन्ध लगाउन साथ चाहिँ गोप्यद्वार चाहिँ खुल्यो हो। हिजो राजा भाइ धीरेन्द्रलाई चाहिँ उसले चाहिँ त्यो प्लेन चार्टर गरेर ल्याएको होइन, हिरोइन ल्याएको किन भन्दा त्यो त पब्लिक युथ क्याम्पसबाट चाहिँ सित्तैमा बाँडा हामीले रेकर्ड छ। अब बाहिर ल्याएपछि त दिनको करोडौँ अरब पैसा आउने भयो अरे, गाँजा प्रतिबन्ध लगाउने, स्थानीय जनताले उत्पादन गरे रक्सी प्रतिबन्ध लगाउने, अनि विदेशबाट आउने आयातको रक्सी जम्मै आफूले चाहिँ एकाधिकार भएपछि त अरबपति बन्न पाइयो नि। त्यो राजा भाइले गरेको कुरा चाहिँ अहिले पनि गणतन्त्र आर्थिक चाहिँ कुरा लागू गर्न पाइन्छ, पाइँदैन। त्यसरी मैले भनेको यो हिजो जय देश जय नरेश भन्नुभयो, अहिले चाहिँ जय देश जय चरेश भन्नु पर्यो, यो चरेसै हो क्या युग है, अरू सबै छोड्नु पर्यो, जय देश जय चरेश। मैले भनेको यो यस्तो गरेर महादेवको सन्तान भन्नु पर्यो, यो त्रिशुल हो, यो लालसराम छोड्ने हुन्छ यसलाई, कि केही समय लालसराम छोड्ने, जय नेपाल पनि छोड्ने, हामी चाहिँ यस्तो गर्ने हो, यो भने त्रिशुल हो, हामी शिवजीका सन्तान हौँ भन्नु पर्यो। अनि चाहिँ हाम्रो व्यापार के हो भन्दा गाँजापात भन्नु पर्यो क्या, यस्तो गरेर राष्ट्रिय अभियान के भन्दा गाँजापात, हामी शिवजीका सन्तान राष्ट्रियताको प्रवर्तन गर्ने र भोलिको ऋण पनि तिर्ने, व्यापार घाटा ढेरो गर्ने, अनि अहिले चाहिँ हजार कोटि मान्छे चाहिँ केही वर्षपछि दसौँ करोडको मालिक बन्ने, अनि बुहारीले नानी पार्नु लाग्यो भने अहिले जस्तो चाहिँ होइन माधव नेपाल जाने फलान जाने हेलिकप्टर रेस्क्यु होइन, घरैमा दस करोड छ भने हेलिकप्टर आइदियो भन्ने पुस्ता जन्मिँदैन। त्यसपछि यो दलित भन्ने सिद्धु, यो मधेसमा नै ठोकिएको भन्ने सिद्धु, के पो मधेस मधेस भन्ने आफ्नै गाँधो रोपेपछि एक बिघाबाट करोड रुपियाँ बन्छ भनेपछि मधेसले ठग्यो भन्छ सिद्धु। जनजातिको आन्दोलन भनेको पनि सबै जनजाति करोड पर्यो भयो आफू आफू आन्दोलन गर्ने, किन अरूसँग चाहिँ भैरभाव राख्नु पऱ्यो हो। त्यसरी यो दलित भने पनि सिद्धु, जम्मै करोड पऱ्यो के भयो दलित हो, सौ भयो भने भाँडाकुँडा बनाएर बस्ने सहने बस्ने, अहिले पनि छोराछोरीले युरोपमा पठाउने आफ्नो युरोप जाने, अब खन्तीमा करोड भएपछि। त्यसरी यो अहिलेको कथाको विपक्षको कथा, नयाँ यो अभियान सुरु भएको छ, मैले तपाईँहरूसँग चाहिँ उपस्थित भएर यसको समर्थन खोज्या, यो राष्ट्रिय अभियानमा तपाईँहरूले सरी भइदिनु। हस् हस् धन्यवाद।